उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। मानिस आफू गरिब भएर होइन, आफ्ना साथीभाइ छरछिमेक धनी भएको देखेर दुखी बन्छ। आफ्नी पत्नी नराम्री भएर दुखी हुँदैन, छिमेकीकी पत्नी राम्रीशील स्वभावकी देखेर दुखी हुन्छ। आफूसँग घर नभएर होइन, साथीभाइका बङ्गलोहरू देखेर दुखी हुन्छ। र त्यसै गरी मानिस आफू धनी भएर सुखी हुँदैन। याद गर्नु होला, मानिस आफू धनी भएर सुखी हुँदैन, आफ्ना वरपरका मानिसहरू गरिब भएको देखेर सुखी हुन्छ, आफूलाई प्रसन्न ठान्छ। आफ्नी पत्नी राम्री भएर सुखी हुँदैन, आफ्ना साथीभाइका पत्नीहरू नराम्रा देखेर सुखी हुन्छ, आदि आदि। यो रियालिटी हो समादरणीय भक्त सज्जनवृन्द। मनुष्यले अनुभव गर्ने प्रत्येक सुख दुःख वास्तवमा न सुख हो न दुःख। म फेरि पनि भन्छु, मनुष्यले अनुभव गर्ने प्रत्येक सुख दुःख वास्तवमा न सुख हो न दुःख। त्यो त उसको कम्पेरेटिभ थट्स मात्रै हो। यस सम्बन्धीमा म एउटा इन्ट्रेस्टिङ घटना सुनाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। एकपटक एक व्यक्तिले भगवानको तपस्या गरे। उसको तपस्यादेखि प्रसन्न भएर भगवान प्रकट हुनुभयो र उसलाई वरदान माग्न अनुरोध गर्नुभयो। उसले माग्यो, भगवान मलाई वरदान दिनुहोस् कि मैले जे मागे पनि पुरा होस्। भगवानले भन्नुभयो, हुन्छ म दिन्छु, तर याद गर तिमीले जे माग्छौ त्यसको डबल तिम्रो छिमेकीले पाउँछ। भक्तले खुसीको मुडमा भइहाल्छ नि भन्यो र भगवान पनि वरदान दिएर आफ्नो धाम फर्किनु भयो। त्यस व्यक्तिले आफूले पाएको वरदान सत्य हो या फाल्तु हो चेक गर्ने मनसाय व्यक्त गर्यो र एउटा घर माग्यो। तुरुन्त उसको अगाडि एउटा सुन्दर घर प्रकट भयो र उसले देख्यो उसको छिमेकीको 2टा घर प्रकट भयो। उसले 1 करोड माग्यो र हेर्दा हेर्दै उसको छिमेकीको ब्याङ्कमा 2 करोड जम्मा भयो। अब बिस्तार बिस्तार उसलाई टेन्सन हुन थाल्यो। आफू दुःख गर्ने, दिनभरि सुतेर बस्ने त्यो नाथे छिमेकीले चाहिँ मस्ती गर्ने। उसले छिमेकीलाई देख्नै सकेन। अर्को दिन उसले एउटी राम्री पत्नी माग्यो र पत्नी पनि पायो, तर यसो छिमेकीको घरपट्टि हेरेको त छिमेकी दुईटी पत्नीलाई अङ्गालो हालेर घरबाट बाहिर निस्कदै थियो। यो देखेर अब त उसलाई सही नसक्नु भयो, साँच्चै सही नसक्नु भयो र ऊ फेरि भगवानको तपस्यामा लाग्यो। भगवान प्रकट हुनुभयो र सोध्नुभयो, बाबु के चाहियो फेरि अब तिमीलाई? उसले भन्यो, भगवान मेरो यो एउटा आँखा फुटाइदिनुहोस् त। भगवानले अचम्म मान्दै सोध्नुभयो, किन र बाबु, किन यस्तो वरदान मागेको आँखा फुटाइदिने? यो त नराम्रो वरदान हो। उसले दारा किर्दै भन्यो, म मेरो छिमेकीको 2टै आँखा फुटेको देख्न चाहन्छु भगवान, 2टै आँखा फुटेको। अंग्रेजीमा एउटा भनाइ छ, म्यान वान्ट्स हट इन कोल्ड, कोल्ड इन हट, ही अलवेज वान्ट्स वाट इज नट। म फेरि पनि भन्छु, म्यान वान्ट्स हट इन कोल्ड, कोल्ड इन हट, ही अलवेज वान्ट्स वाट इज नट। नेपालीमा के हुन्छ भने, मान्छेले सधैँ चिसोमा तातो चाहन्छ, तातोमा चिसो चाहन्छ, तर उसले सधैँ जे छैन त्यो चाहिँ चाहिरहेको हुन्छ। समादरणीय भक्त सज्जनवृन्द, यो कथा भन्ने केवल म मात्र होइन, थुप्रैले आफ्नो मरमसला भरेर भन्नुभएको छ। तापनि यो सामान्य कथाले जीवनको ठुलो शिक्षा दिएको छ, साँच्चै ठुलो शिक्षा दिएको छ। संसारमा हरेक मानिस दुखी भए पनि दुखी छन्, सुखी भए पनि दुखी नै छन्। यहाँ नभएर दुखी हुने र भएर सुखी हुने होइन, नभएर दुखी हुने र भएर सुखी हुने होइन। यहाँ त अरूसँग भए नभएको देखेर मानिस दुखी र सुखी हुन्छन्। याद गर्नु होला, अरूसँग भए नभएको देखेर मानिस दुखी र सुखी हुन्छ। त्यसैले गीतामा त्रिलोकीनाथ श्याम सुन्दर श्रीकृष्ण यो संसारलाई दैत्य जगत, सापेक्ष जगत वा रिलेटिभ वर्ल्ड भनेर व्याख्या गर्नुहुन्छ। तर यो अवस्थाबाट मुक्त हुन उहाँ एउटा स्पेशल फर्मुला पनि दिनुहुन्छ। त्यो फर्मुला याद छ यहाँहरूलाई? मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइनो नित्यस ताम स्थितिक शश्व भारत। हे भारत अर्जुन, यो संसारमा सुख दुःख मान अपमान त कालक्रममा आउने जाने सर्दी गर्मी जस्ता मौसमहरू त हुन् नि। त्यसलाई सहन सक्नु नै सबभन्दा ठुलो, त्यसलाई सहनुभन्दा उत्तम उपाय केही पनि छैन। समादरणीय भक्त सज्जनवृन्द, सुख र दुःख यी कुरा, हामीले केही कुरा पाउने र केही कुरा गुमाउने, यी सबै कुरा वास्तवमा कालक्रममा घुम्दै फिर्दै आउने जाने गरिरहन्छन्। अहिले हामी सुखी छौँ यो होइन कि हामी सधैँ सुखी भइरहन्छौँ, अहिले हामी धनी छौँ सधैँ हामी धनी भइरहन्छौँ भन्ने पनि होइन। गीतामा श्रीकृष्ण भगवान स्पेसल्ली फोकस गर्नुहुन्छ, मानिसले आफ्नो कर्म अनुसार सुख दुःख मान अपमान भोगिरहेको हुन्छ र त्यसलाई सहनु नै सबभन्दा बेस्ट हुन्छ।
त्योभन्दा अर्को औषधि केही पनि छैन। हरेक परिस्थितिमा मानिस समभावले युक्त हुनुपर्छ, अनि मात्रै उसले खोजेको शान्ति र सुख उसले अनुभव गर्न सक्छ। हरे कृष्ण, श्री राधे श्याम।